दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 1474 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9911 जनामा गरिएको परीक्षणमा 1474 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,33,452 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1931 रहेको छ। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,14,521 पुगेको छ। हाल मुलुकभर 17,423 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। देशभरिका 309 पालिकामा सोमबार 5 देखि 15 शैय्याका आधारभूत अस्पतालको एक साथ शिलान्यास गरिएको छ। स्थानीय तहसम्म आधारभूत स्वास्थ्य सेवा पुर्याउन सरकारले 396 स्थानीय तहमा अस्पताल बनाउनका लागि 57 अर्ब 97 करोड बजेटको स्रोत सुनिश्चित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार जग्गा प्राप्ति भइसकेका स्थानहरूमा अस्पतालको शिलान्यास गरिएको हो। बाँकी स्थानीय तहमा मक्सिरभित्र शिलान्यास गरिनेछ। देशभर एक साथ यति ठूलो संख्यामा अस्पताल शिलान्यास गर्नु स्वास्थ्य पूर्वाधार निर्माणमा ठूलो फड्को हो। सरकारले यसलाई स्वास्थ्य क्षेत्रमा क्रान्ति भनेको छ। स्वास्थ्य क्रान्ति नै हो कि होइन त्यो त भन्न सक्दिन, तर जनस्वास्थ्यको हिसाबले यो ठूलो उपलब्धि हो। जनस्वास्थ्यका जानकार डाक्टर बाबुराम मरासिनी भन्नुहुन्छ, अस्पताल टाढा भएर बिरामी छटपटिने अवस्थाको अन्त्य गर्नुपर्दछ। अर्थ मन्त्रालय स्रोतका अनुसार स्वास्थ्य मन्त्रालयले आर्थिक वर्ष 2075-76 मा प्रत्येक गाउँपालिकामा 15 शैय्याको एउटा अस्पताल बनाउन माग गर्दै बजेट मागेको थियो। 26 वैशाख 2075 मा तत्कालीन स्वास्थ्य राज्य मन्त्री पद्मा कुमारी अर्यालले एक पालिका एक अस्पतालको योजना अगाडि बढाएको बताउनु भएको थियो। आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा एक स्थानीय तहमा एक चिकित्सक पुर्याउने घोषणा समेत भएको थियो। आर्थिक वर्ष 2076-77 को बजेटमा नै प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने घोषणा गरिएको थियो। स्वास्थ्यले अघिल्लो आर्थिक वर्षमा भन्दा 21 अर्ब 91 करोड रुपैयाँ बढी बजेट पाएको थियो र यसरी आएको रकमको धेरै ठूलो हिस्सा पूर्वाधार विकासमा छुट्याइएको थियो। बजेट विनियोजन भए पनि अस्पताल निर्माणले अभियानको रूप लिन सकेको थिएन। 28 असोजमा अर्थमन्त्री नियुक्त भएका विष्णु पौडेलले 3 कार्तिकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायतसँग छलफल गर्नुभयो र प्रत्येक स्थानीय तहमा एकै दिन अस्पताल निर्माणको शिलान्यास गर्ने योजना अगाडि सरे अनुसार यो काम अगाडि बढेको हो। परियोजनाको बीजारोपण तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालोमा भएको थियो। प्रचण्डले नेपाली कांग्रेस सहितको गठबन्धन सरकारको नेतृत्व गर्दा स्वास्थ्य मन्त्री गगन कुमार थापा हुनुहुन्थ्यो। छोटो समय मन्त्रालय सम्हाल्नुभएका थापाले स्वास्थ्य क्षेत्रमा थुप्रै नीतिगत जग बसाल्ने प्रयास गर्नुभयो। त्यसमध्ये एक थियो एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना। हरेक नागरिकले आधा घण्टाको दूरीमा आधारभूत स्वास्थ्य सेवा पाउन सक्ने गरी प्रत्येक स्थानीय तहमा अस्पताल निर्माण गर्ने गुरु योजना त्यसबेला बनेको थियो। अस्पताललाई बेडका आधारमा नभई सेवाका आधारमा वर्गीकरण गरिएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। पत्र युद्ध गरेर एक अर्कामाथि आरोप लगाइरहेका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू सचिवालय बैठकको पूर्व सन्ध्यामा भित्रभित्रै आफ्नो गुटको रणनीति तयार पार्न व्यस्त देखिएका छन्। नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षले सचिवालय बैठकमा पेश भएका सबै डकुमेन्टहरू स्थायी कमिटीमा लैजाने तयारी गरिएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली पक्ष भने प्रचण्डको प्रस्ताव फिर्ता वा संशोधन गराएर सचिवालयबाटै साझा प्रस्ताव बनाउने रणनीतिमा जुटेको छ। बैठकको माग गरिएको 5 नेताको पत्र जवाफमा कार्तिक 25 गते प्रधानमन्त्री ओलीले प्रचण्डलाई पत्र लेखेपछि नेकपा भित्र पत्र युद्ध सुरु भएको हो। कार्तिक 28 मा प्रचण्डले सचिवालय बैठकमा ओलीलाई जवाफी पत्र लेख्नुका साथै 19 पृष्ठको प्रस्ताव पेश गर्नुभयो। त्यसको जवाफमा शनिबारको सचिवालय बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 38 पृष्ठको काउन्टर प्रस्ताव गर्नुभयो। अब यी सबै डकुमेन्टलाई स्थायी कमिटीमा लैजाने प्रचण्ड माधव नेपाल पक्षको तयारी छ। प्रचण्ड सहितका सचिवालयका 5 नेता प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले बैठकमा गर्दै ओलीलाई बुझाएको पत्र, त्यस पत्रमा ओलीको जवाफी पत्र अनि फेरि प्रचण्डले लेखेको प्रतिउत्तर पत्र समेत स्थायी कमिटी बैठकका लागि
छलफलका लागि लैजाने प्रचण्ड पक्षका नेताहरूको तयारी छ। तर ओली पक्षले भने सचिवालयमा सहमति जुटाएर दुवै अध्यक्षको साझा प्रस्ताव स्थायी कमिटीमा लैजानुपर्ने तर्क गरिरहेको छ। यदि स्थायी कमिटीमा साझा प्रस्ताव लैजान नसकिए पनि प्रचण्डको प्रस्ताव फिर्ता वा संशोधन गर्नुपर्ने अडान ओली समूहको रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। अमेरिकी सरकारको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का सन्दर्भमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच मत बाझिएको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आफूले पूर्ववर्ती सरकारले गरेको MCC सम्झौता कार्यान्वयन मात्रै गरेको बताउनु भयो। गत शनिबार प्रचण्डलाई सम्बोधन गरिएको जवाफी पत्रमा उहाँले लेख्नु भएको छ, MCC हस्ताक्षरकर्ता राष्ट्रवादी र जसले हस्ताक्षर गरेको भए पनि नेपालीको तर्फबाट गरिएको हुनाले कार्यान्वयन गरौँ भनेर अगाडि बढाउन कोसिस गर्ने चाहिँ कसरी राष्ट्रहित विरोधी भनेर प्रश्न गर्नुभएको छ। पार्टीका अर्का अध्यक्ष प्रचण्डले भने MCC सम्झौता पहिलाको भन्दा राष्ट्रहित र स्वाधीनतामा आँच पुग्ने गरी पार्टीबाट गोप्य सम्झौता गरेको दाबी गर्नुभएको छ। MCC सँगको सम्झौताबारे नेकपा केन्द्रीय कमिटीको दोस्रो बैठकले गठन गरेको कार्यदलको प्रतिवेदनमा छलफल गर्न प्रधानमन्त्री ओलीले चासो नदेखाएको प्रचण्डको आरोप रहेको छ। MCC अन्तर्गत अमेरिकाले नेपाललाई $50 करोड अनुदान दिने भनिएको छ। त्यसका लागि $13 करोड भने नेपाल आफैले विनियोजन गर्नुपर्ने भनिएको छ। संघीय संसदबाट अनुमोदन गर्न हुने र नहुने पक्षमा मत व्यक्त भइरहेका बेला नेकपा अध्यक्ष द्वयको MCC को धारणा बाझिएको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल भएको छ। छलफलमा सांसदहरूले विधेयकमा रहेको संघीय र प्रादेशिक कारागार सम्बन्धी व्यवस्थामा प्रश्न उठाएका छन्। प्रस्तावित विधेयकमा संघीय सरकार र प्रदेश सरकार मातहत रहने गरी दुई किसिमको कारागारको परिकल्पना गरिएको छ। तर सांसदहरूले दुई थरी कारागार राख्दा कार्यालय व्यवस्थापन, कर्मचारी लगायतमा खर्च बढ्ने भन्दै कारागारलाई एकै तहमा राख्न सुझाव दिएका छन्। संघीयता बढी खर्चिलो भयो भनेर आलोचना भइरहेका बेला दुई तहमा कारागार किन चाहियो? सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भुसालले भन्नुभयो, संघीय सरकारले नीतिगत निर्णय गर्ने र कारागारको सबै व्यवस्थापन प्रदेशले गर्ने गरी जान सकिन्छ। त्यसो गर्न नसकिए संघ मातहत मात्रै राखे हुन्न कि संघ मातहत मात्रै कि प्रदेश मातहत मात्रै राखौं, उहाँको प्रस्ताव छ। पूर्व मन्त्री समेत रहनुभएका नेकपाका सांसद लालबाबु पण्डितले कस्ता कैदीबन्दीलाई कता राख्ने, त्यसको मापदण्ड के हुने भन्दै प्रश्न गर्नुभयो। जवाफमा गृहमन्त्री रामबहादुर थापा बादलले संविधान र संविधान जारी भएपछि बनेका ऐन कानूनमा प्रादेशिक कारागार रहने कल्पना गरिएको बताउनु भयो। संविधानमा कारागार व्यवस्थापन संघीय सरकार र प्रदेश सरकारको साझा अधिकार सूचीमा रहेका कारणले पनि दुई किसिमको कारागार राख्नै पर्ने बताउनु भयो। अन्यथा संविधान संशोधन गरेर जानुपर्ने गृहमन्त्री थापाको जवाफ रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उक्त छलफलमा खुल्ला कारागारको अवधारणामा भने सहमति जुटेको छ। खुल्ला कारागार भन्नाले कैदीले तोकिएको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर समेत गएर कुनै काम गर्न पाउने गरी नेपाल सरकारले तोकिएको ठाउँ सम्झाउनुपर्छ भन्ने परिभाषामा समितिले सहमति जुटाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आइतबार नेपाली कागजमा 2 पन्ने प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभयो, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। रोचक त के छ भने सरकारले अस्वीकार गर्ने बताएको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले भ्रष्टाचार सम्बन्धी इन्डेक्समा नेपाललाई केही सकारात्मक रूपमा प्रस्तुत गरेको छ। उदाहरणका लागि भ्रष्टाचारलाई मानवता विरुद्धको अपराध मान्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको पछिल्लो अध्ययन प्रतिवेदन अनुसार 62% नेपालीहरूले सरकारले भ्रष्टाचार नियन्त्रणमा ध्यान दिएको जवाफ दिएका छन्। यो नेपाल सरकारका लागि सकारात्मक निष्कर्ष हो। त्यस्तै 17 देशमा गरिएको ग्लोबल करप्सन ब्यारोमिटर एसिया 2020 नामक प्रतिवेदन अनुसार पछिल्लो 1 वर्षमा सरकारी निकायमा काम गराउँदा घुस दिनु नपरेको प्रमुख 3 वटा देशमा नेपाल परेको छ, जुन नेपालका लागि अर्को सकारात्मक पक्ष हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययनमा समेटिएका मध्ये जम्मा 12% मात्रै विगत 12 महिनामा घुस खुवाएको जवाफ दिएका छन्, जबकि यो दर भारतमा 39% र चीनमा 28% छ। यस हिसाबले 17 देशमध्ये भारत सबैभन्दा बढी भ्रष्टाचार हुने देश हो। यति हुँदाहुँदै पनि नेपाल सरकारले प्रतिवेदन सार्वजनिक भएको 1 सातापछि आइतबार विज्ञप्ति नै निकालेर ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अस्वीकार गर्ने घोषणा गरेको छ। आखिर किन सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अस्वीकार गरेको होला? नेपाल सरकारको यस्तो निर्णयले अन्तर्राष्ट्रिय जगतमा पर्न सक्ने प्रभाव के होला? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल प्रहरीमा थप गरिएको एउटा प्रहरी अतिरिक्त महानिरीक्षक AIG को दरबन्दीमा प्रहरी नायब महानिरीक्षक DIG विश्वराज पोखरेललाई बढुवा गर्न सिफारिस गरिएको छ। सोमबार साँझ गृह सचिव महेश्वर न्यौपानेको अध्यक्षतामा बसेको बढुवा समितिको बैठकले पोखरेललाई AIG मा बढुवा गर्न सिफारिस गरेको
गरिएको हो। यो सँगै हालका आइजिपी शैलेश थापा छेत्रीको अवकाश भएपछि महानिरीक्षक आइजिपी बन्नका लागि उहाँ एक्लो दावेदार बन्नु भएको छ। छेत्रीको कार्यकाल 19 वैशाख 2079 सम्म छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलका नातेदार पोखरेललाई एआइजीमा बढुवा गरेर भावी आइजिपीको एकल उम्मेद्वार बनाउनका लागि सरकारले मक्सिर पहिलो साता गृहमन्त्री रामबहादुर थापा बादललाई समेत थाहा नै नदिई एआइजीको दरबन्दी थपेको थियो। एआइजीमा पोखरेलको ब्याचबाट एकल बढुवाले अन्यको कार्य सम्पादन खस्काउने भन्दै प्रहरी प्रधान कार्यालय असन्तुष्ट रहेको छ। तर उपप्रधानमन्त्री पोखरेलको दबाव सामु प्रहरी महानिरीक्षक छेत्री पनि निरीह बनेको प्रहरी प्रधान कार्यालयका एक अधिकृत बताउँछन्। पोखरेलसँगै उनको ब्याचका सहकुल थापा, धीरज प्रताप सिंह लगायत पनि महानिरीक्षकका लागि दावेदार मानिएका थिए। तर सरकारले पोखरेलको एकल बढुवा गरेसँगै अन्यको सम्भावना टरेको छ। यसअघि पोखरेल प्रहरी नायब महानिरीक्षक डिआइजीमा पनि एक्लै बढुवा भएका थिए। त्यसबेला पनि कनिष्ठ अधिकृतलाई डिआइजी बनाइएको भन्दै आलोचना भएको थियो। डिआइजी सुशील भण्डारीको काभ्रेमा भएको सवारी दुर्घटनामा निधन भएपछि उनलाई तत्कालीन रक्षा मन्त्री पोखरेलकै दबावमा 19 वैशाख 2076 मा एसएसपीबाट डिआइजी बढुवा गरिएको थियो। पोखरेल प्रहरी निरीक्षक, डीएसपी र एसपी हुँदा वरियतामा अगाडि थिएनन्, तर एसपीबाट एसएसपीमा बढुवा हुने क्रममा 5औं वरियताबाट सिधै 1 नम्बरमा पारिएको थियो। यसअघि काठमाडौँ प्रहरी परिसरमा रहेका बेला दिल्ली स्थित नेपाली दूतावासमा सरुवा हुँदा पोखरेलले जान नमानेर कमान्डको अनुशासन उल्लङ्घन गरेको प्रहरी अधिकारीहरू बताउँछन्। हाल उनी महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत रहेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावको समाचारतर्फ लागौं। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अर्को साताबाट दिल्ली काठमाडौँ उडानका लागि अनुमति दिने तयारी गरेको छ। 10 मक्सिरमा बसेको मन्त्री परिषद बैठकले भारतले प्रस्ताव गरेको एयर बबल स्वीकार गर्ने निर्णय गरेको थियो। अरू देशको हकमा भने मन्त्रालयले आवश्यकताका आधारमा उडान सञ्चालन अनुमति दिन सक्ने मन्त्री परिषदको निर्णय छ। अब नेपाल नागरिक उड्डयन प्राधिकरणले भारतीय उड्डयन निकायसँग उडान सम्बन्धी नियम बनाएपछि उडान सुचारू हुनेछ। पर्यटन मन्त्री योगेश भट्टराईले भन्नुभयो, अहिलेलाई काठमाडौँबाट एउटा र दिल्लीबाट एउटा फ्लाइट सुरु गर्छौं। कस्ता यात्रुलाई आउन दिने, के मापदण्ड हुने भन्ने दुई देशको उड्डयन निकायले तय गरेपछि अर्को साताबाट उडान सुरु हुन्छ। चैत 11 यता नेपाल भारत उडान रोकिएपछि यताबाट जाने र उताबाट आउनुपर्ने लाखौं यात्रु प्रभावित भएका छन्। मन्त्री परिषदको नयाँ निर्णयपछि नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अनुमति दिनुपर्छ। नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्री भारतमा नियमित उडान सञ्चालन गर्ने बारे सरकारको तर्फबाट अहिलेसम्म कुनै निर्देशन नआएको बताउनुहुन्छ। नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सका लागि भारत सर्वाधिक यात्रु हुने रुट हो। 9 महिनाभन्दा लामो समयदेखि भारत उडान बन्द हुँदा कम्पनीले करोडौं आम्दानी गुमाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कञ्चनपुरमा नक्कली नोट छाप्ने मेसिनसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 18 मा डेरा गरी बस्ने ऋतिका बम, उनका श्रीमान अनुज शर्मा र भगतपुरका दीपक नाथ छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमरबहादुर थापा छेत्रीका अनुसार बम र शर्मालाई महेन्द्रनगर स्थित बजारमा फेला पारी खानतलासी लिँदा 1000 दरका 2वटा नक्कली नोट भेटिएको थियो। त्यसपछि डेरा कोठामा खानतलासी गर्ने क्रममा थप नक्कली नोट, फोटोकपी पेपर, नक्कली नोट बनाउने मेसिन, कैंची लगायतका सामग्री बरामद भएको छेत्रीले बताउनुभयो। उहाँका अनुसार दुवैजनालाई मुद्रा सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। दीपक चाहिँ नक्कली नोट लिएर अरुण शाहको पसलमा सामान किन्न जाँदा पक्राउ परेका हुन्। थप अनुसन्धान जारी रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। गत चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी पुस 1 गतेदेखि भक्तजनका लागि खुल्ला गरिने भएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षा विधि अपनाएर पुस 1 गतेदेखि मन्दिर खोल्ने निर्णय गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पुस 1 गतेदेखि मन्दिर छिर्न चाहने भक्तजनले पालना गर्नुपर्ने नियम सम्बन्धी मापदण्ड समेत कोषले तयार पारेको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार भक्तजनलाई एउटा ढोकाबाट प्रवेश गराई अर्कोबाट निकाल्ने गरी व्यवस्था मिलाइनेछ। विश्वभरि फैलिएका वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले ज्योतिर्लिङ्गको पनि ज्योतिर्लिङ्ग अर्थात् महाज्योतिर्लिङ्गका रूपमा आस्था राख्ने मन्दिर 9 महिनादेखि बन्द रहँदा भक्तजनले मन्दिरमा दर्शन गर्न पाएका छैनन्। सार्वजनिक यातायात लगायत अन्य क्षेत्र खुल्ला हुँदा पनि पशुपतिनाथ मन्दिर खुल्ला नभएको भन्दै विश्व हिन्दू महासङ्घ लगायतका सङ्घ संस्थाले पशुपति क्षेत्रमा विभिन्न विरोधका कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।